Hello. फेसबुकमा लाइभ भएको छ कि छैन चेक गर त। फेसबुकमा लाइभ भएको छ कि छैन चेक गर त। भएको छ है। ल सो तिमीहरूले मलाई मेसेज गर्दाखेरि कहाँ गर्ने हो थाहा छ? तिमीहरूले मलाई मेसेज गर्दाखेरि कहाँ गर्ने हो भन्दाखेरि नेपमा, एनईपी नेप। तिमीहरूले मलाई मेसेज गर्दाखेरि कहाँ गर्ने भन त, एनईपी नेप। आज मैले 10 देखि 11 किन क्लास राखेको त भन्दाखेरि अब बानी त बसाउनु पर्यो नि त, बिस्तारै बिस्तारै अलिकति अब टक्क टक्क बानी त बसाउनु पर्यो भनेर चाहिँ 10 देखि 11 राखेको छु कि। के त कहिले काहीँ राति 12 देखि 2 पनि हाम्रो क्लास हुन सक्छ कि, राति 12 बजेदेखि 2 बजेसम्म। त्यो चाहिँ हल्का बानी बसाएको है। अनि तिमीहरूको एक्जाम मलाई लाग्छ फागुनको सेकेन्ड विक सर निद्रा लाग्छ। निद्रा त लाग्छ नि, अब के डाक्टर पनि बन्न खोज्छौ अनि अलिकति मेहनत पनि गर्न खोज्दैन, यस्तो कहाँ हुन्छ त नि। अरे मान्छेहरूले कस्तो कस्तो, हजुरलाई निद्रा लाग्दैन नि, म सुत्दिनँ के। सुन है, मलाई लाग्छ तिमीहरूको रिजल्ट जुन छ नि, रिजल्ट होइन, नोटिस एक्जाम मलाई लाग्छ तिमी सेकेन्ड विक फागुनसम्म हुन्न होला जस्तो लाग्छ मलाई। सेकेन्ड विक पछि नै होला जस्तो लाग्छ है। इट्स माई गेस होइन, यो मेरो गेस हो। सेकेन्ड विक पछि नै हुन्छ जस्तो चाहिँ लागिरहेछ। त्यस्तो किन सर, त्यस्तो किन सर, मैले के भनेको थिएँ, मलाई लागिरहेछ भनेको, त्यो मलाई लागेको हो क्या, त्यसको पछाडि कुनै लजिक छैन। फागुनमा चाहिँ हुन्छ तर सेकेन्ड विक पछि चाहिँ हुन्छ जस्तो मलाई लागिरहेछ के। लाग्न त पाइयो नि, हो किन भन त, लाग्न त पाइयो नि, हो किन भन। माघमा त हुन्न, माघमा त कुनै पनि हालतमा हुन्न है। ल सेक्चुरी हेर त, हामी कहाँसम्म पढाएको थियौँ भन्दाखेरि होइन, हामी चाहिँ फागुनको लास्ट विक भयो त बेस्ट हुन्थ्यो कि, फागुनको लास्ट विक भयो त बेस्ट हुन्थ्यो, बेस्ट। ल सुन, सो हामीले के पढाएको थियौँ भन्दाखेरि रिडक्सन प्रोसेस। ल रिडक्सनमा के हुन्छ भने त, ल रिडक्सनलाई हामी कन्टिन्यू गरौँ, अब हल्ला नै गरौँ। आज रिडक्सन सकिन्छ, अनि भोलि प्युरिफिकेसन सकिन्छ, अनि पर्सि हाम्रो नोबल ग्यास पनि सकिन्छ। नोबल ग्यास एक दिनमा नोबल ग्यास टक्क बनाइदिने हो कि, सकाइदिने हो। सो ल रिडक्सन प्रोसेस, ल रिडक्सनमा के हुन्छ भन्दाखेरि हामी के लिन्छ भने मेटल अक्साइड, मेटल अक्साइडलाई रियाक्सन गर्नु पर्यो केसँग भने रिड्युसिङ एजेन्टको प्रेजेन्समा के गर्नु पर्यो, हिट गर्नु पर्यो। सो के भन्छ भने मेटल प्लस रिड्युसिङ एजेन्ट ओ, रिड्युसिङ एजेन्ट ओ, अनि रिडक्सन बाई कार्बन हुन्छ, रिडक्सन बाई कार्बन मोनोक्साइड हुन्छ, रिडक्सन बाई हाइड्रोजन हुन्छ, रिडक्सन बाई एल्युमिनियम, धेरै किसिमको रिडक्सन हुन्छन्। मलाई भने रिडक्सन बाई कार्बनलाई हामी के भन्छौँ, रिडक्सन बाई कार्बनलाई के भन्छ भने त फटाफट भन, यो रिडक्सन बाई कार्बनलाई हामी के भन्छौँ, स्मेल्टिङ। रिडक्सन बाई कार्बनलाई हामी के भन्छौँ, स्मेल्टिङ। ल भने यो रिडक्सन बाई कार्बन भनेको कस्तो मेटलको लागि गर्ने हो, लेस इलेक्ट्रोपोजिटिभ कि मोर इलेक्ट्रोपोजिटिभ भन त। लेस इलेक्ट्रोपोजिटिभ मेटल, जस्तो कि लेड भयो, जिङ्क भयो, टिन भयो, आइरन भयो, कपर भयो। र स्मेल्टिङ प्रोसेस गर्दाखेरि हामी के गर्छौँ, मेटल अक्साइड र रिड्युसिङ एजेन्ट के लिन्छौँ, कार्बन। त्यसपछि हामी के लिन्छौँ, फ्लक्स। यो फ्लक्सको काम के हो भने, यो मेटल अक्साइडसँग जुन भएको इम्प्युरिटी छ नि, यो मेटल अक्साइडसँग भएको जुन इम्प्युरिटी छ नि, इम्प्युरिटीलाई के गर्ने, निकाल्ने के, इम्प्युरिटिज हटाउने। भेरी गुड। र के बनाउँछ भने स्ल्याग बनाउँछ के, र के बनाउँछ भने स्ल्याग। सब खतरनाक भइसक्यो यार दैट। यस, सो मेटल अक्साइड प्लस कार्बन। सुन
यदि तिमीले कार्बन लिइरहेको छौ भने टेम्परेचर कस्तो हुनु पर्यो, हाई कि लो भन त। यदि तिमीले रिड्युसिङ एजेन्ट कार्बन लिइरहेको छौ टेम्परेचर हाई हुनु पर्यो। कार्बन मोनोक्साइड लिएको छौ भने टेम्परेचर कस्तो हुनु पर्यो भने लो हुनु पर्यो। के हो रातभरि पढिरहेको छ क्या तिमीहरू? मलाई भन, हेमेटाइट ओरको होइन रिडक्सन प्रोसेस गर्दाखेरि, हेमेटाइट ओरको रिडक्सन प्रोसेस गर्दाखेरि हाम्रो रिड्युसिङ एजेन्ट के हो भन त? सी कि सीओ भन त? सीओ। के हो भन त? सीओ। अरे यार, ल भन, एस ब्लक मेटल होइन, एस ब्लक मेटल र एल्युमिनियमलाई हामी के अरे कार्बनबाट रिड्युस गर्दैनौँ। किन भन्दाखेरि के अरे हामीले के पाउने हो? कार्बाइड पाउने। कार्बाइड बनिदिन्छ के, मेटल कार्बाइड। के बनिदिन्छ भने मेटल कार्बाइड। त्यसपछि सुन, यो MnO2 र Cr2O3, ध्यान सुन है, यो सुन है, यो MnO2 अनि Cr2O3, यो दुईटा कम्पाउन्डको पनि होइन, सुन है, यो दुईटा कम्पाउन्डको पनि हामी रिडक्सन प्रोसेस जेनरली कार्बनबाट गर्दैनौँ। यसको रिडक्सन हामी केबाट गर्छौँ भन्दा अल्युमिनो थर्माइड प्रोसेस, रिडक्सन बाई एल्युमिनियम गर्छौँ। किनभने थाहा छ, कार्बनबाट गर्दाखेरि हाई टेम्परेचर, यो पोइन्ट लेखिहाल, यो यसलाई बक्स बनाइदिइरहेको छु होइन। सो फर दिस रिडक्सन होइन, यो मैले लेखा थिएँ, यो पोइन्ट छैन? थाहा छ, यो कम्पाउन्डलाई होइन, यो कम्पाउन्डलाई कार्बनसँग रिडक्सन गर्दाखेरि हाई टेम्परेचर इज रिक्वायर्ड। सो रिडक्सन बाई एल्युमिनियम इज डन। सो लेखा था, यो कम्पाउन्डको होइन फर दिस रिडक्सन होइन, फर दिस रिडक्सन मतलब यसको रिडक्सन गर्नलाई, यो अक्साइडको रिडक्सन गर्नलाई होइन, बाई कार्बन, कार्बनसँग रिडक्सन गर्नलाई फर दिस रिडक्सन होइन भेरी हाई टेम्परेचर रिक्वायर्ड। सो रिडक्सन बाई एल्युमिनियम इज डन। अब अर्को कुरो सुन है, अर्को कुरो चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि, यो जुन छ नि कपर पाइराइट्स, मलाई भन, कपर पाइराइटलाई स्मेल्टिङ गर्दाखेरि, कपर पाइराइटलाई स्मेल्टिङ गर्दाखेरि कस्तो हुन्छ भन त? कम्प्लिट कि पार्सियल? फरक भन, कपर पाइराइटलाई स्मेल्टिङ गर्दाखेरि कस्तो हुन्छ भन? कम्प्लिट कि पार्सियल भन? सरी, कपर पाइराइटलाई के अरे रोस्टिङ गर्दाखेरि के हुन्छ भन? कम्प्लिट कि पार्सियल? र के बन्छ भन त? हामीले के पाउने हो? हामीले कन्टेनरमा के पाउने हो? कपर पाइराइटलाई के अरे रोस्टिङ गर्दाखेरि हामीले चाहिँ के पाउने भन? Cu2s, त्यसपछि FeS, Cu2O र FeO, यो चारवटै कुरो पाउने हो होइन। सो एकचोटि यहाँ हेर है, ड्युरिङ, यो चाहिँ इम्पोर्टेन्ट कुरा है, ड्युरिङ स्मेल्टिङ अफ कपर पाइराइट्स, ल भन, स्मेल्टिङ अफ कपर पाइराइट है। सो रोस्टेड कपर, यहाँ है, रोस्टेड कपर ओर, ल भन, रोस्टेड कपर ओरमा के हुन्छ भन त? रोस्टेड कपर ओरमा के हुन्छ र? Cu2s हुन्छ, FeS हुन्छ, Cu2O हुन्छ, FeO हुन्छ, यति कुरो हुन्छ है, होइन भन त? रोस्टेड कपर ओरमा के हुन्छ फेरि भन त? रोस्टेड कपर ओरमा के हुन्छ? Cu2s हुन्छ, FeS हुन्छ, Cu2O हुन्छ र FeO हुन्छ। यसलाई हामी के गर्छौँ? अक्सिजन कार्बनको प्रेजेन्समा के गर्छौँ? हिट गर्छौँ। यसलाई हामी के गर्छौँ? अक्सिजन र कार्बनको प्रेजेन्समा हामी के गर्छौँ? हिट गर्छौँ र हामी के पाउने थाहा छ? कपर म्याट, COPPER, कपर म्याट। र हाम्रो एक्जाममा सोध्ने भनेको यो कपर म्याटको कम्पोजिसन खुब सोध्छ के, वाट इज द कम्पोजिसन अफ कपर म्याट भन त? कपर म्याटको कम्पोजिसन के भन? वाट इज द कम्पोजिसन अफ कपर म्याट भन? Cu2s प्लस के भन त? FeS। दिस इज द कम्पोजिसन अफ कपर म्याट है, Cu2s प्लस के भन? FeS। दिस इज द कम्पोजिसन अफ कपर म्याट, Cu2s प्लस के भन? FeS। अब मलाई कसैले भन्न सक्छ, वाट इज द रोल अफ दिस कार्बन?
यहाँ चाहिँ यो कार्बनको रोल के हो? व्हाट इज द रोल अफ दिस कार्बन? व्हाट इज द रोल अफ दिस कार्बन? थाहा छ यो यहाँ चाहिँ यो रियाक्सनमा हैन कार्बनको रोल भनेको रिड्युसिङ एजेन्ट हैन। यो रियाक्सनमा रोल अफ कार्बन के भन त? फ्युलको काम गर्छ। यस, इनर्जी दिने काम गर्छ के। रोल अफ कार्बन इज फ्युल। यो इम्पोर्टेन्ट कुरो है। ल न अरु प्रोसेसहरु हुँदाखेरि हैन, योभन्दा पहिला जुन हामीले अरु गरेका थियौं नि, हेमेटाइट ओरहरु गर्दाखेरि हैन, हेमेटाइट ओरलाई कार्बनसँग हिट गर्दाखेरि त्यो बेला कार्बनको रोल के थियो भने रिड्युसिङ एजेन्ट थियो। जिंक अक्साइड के थियो भने रिड्युसिङ एजेन्ट थियो। तर रोस्टेड कपर ओरलाई कार्बनसँग हिट गर्दाखेरि हैन, यो रियाक्सनमा कार्बनको रोल भनेको रिड्युसिङ एजेन्ट हैन, कार्बनको रोल के रहेछ भने फ्युल। द रोल अफ कार्बन इन दिस रियाक्सन इज फ्युल। कार्बन के को काम गरिरहेछ भने फ्युलको काम गरिरहेछ। भयो, योभन्दा बढी डिटेल पाउनु पर्दैन है। ल सो नेक्स्ट भनेको रिडक्सन बाई एल्युमिनियम। रिडक्सन बाई एल्युमिनियम लेख्न सक्दैन। रिडक्सन बाई के भन्नु? एल्युमिनियम। ल रिडक्सन बाई एल्युमिनियमलाई हामी के भन्छौँ? थर्माइट प्रोसेस। एल्युमिनो थर्माइट प्रोसेस भन अथवा थर्माइट प्रोसेस भन। के भनिन्छ भन त? थर्माइट प्रोसेस। ल रिडक्सन बाई एल्युमिनियम के भनिन्छ भन? थर्माइट प्रोसेस। यहाँ चाहिँ हामी के गर्छौँ? एल्युमिनियम इज युज्ड एज रिड्युसिङ एजेन्ट। बुझिरहेछौ? के भन त? ल न रिडक्सन बाई एल्युमिनियम, ध्यान दिइ सुन है। रिडक्सन बाई एल्युमिनियम यहाँ चाहिँ रिड्युसिङ एजेन्ट के हुन्छ? ध्यान दिइ सुन। द रिड्युसिङ एजेन्ट इज नट Al2O3, द रिड्युसिङ एजेन्ट इज Al। र रिडक्सन बाई एल्युमिनियमलाई हामी के भन्छौँ? थर्माइट प्रोसेस। के भन्छ भन? थर्माइट प्रोसेस। र थाहा छ हामी चाहिँ रिडक्सन बाई एल्युमिनियम किन गर्छौँ भन्दाखेरि कतिपय मेटल अक्साइडको हैन के अरे कार्बनसँग रिडक्सन गर्दाखेरि हाई टेम्परेचर इज रिक्वायर्ड, एकदम बढी टेम्परेचर चाहिन्छ के। त्यस्तोको लागि हामी के गर्छौँ? रिडक्सन बाई एल्युमिनियम गर्छौँ के। जस्तो कि हेर यसमा चाहिँ रियाक्सन कसरी हुन्छ हेर, मेटल अक्साइड प्लस एल्युमिनियम। ल न हिट गर्यो भने के पाउँछ भन? मेटल प्लस के भन? Al2O3। मेटल प्लस के भन? Al2O3। जस्तो कि हेर Cr2O3 प्लस एल्युमिनियम। Cr2O3 ध्यान सुन है। Cr2O3 प्लस के भन? एल्युमिनियम। के भन्छ भन? ट्वाइस Cr प्लस के भन? Al2O3 हैन। त्यस्तै मलाई भन MnO2 प्लस एल्युमिनियम के भन्छ फरक भन? MnO2 एल्युमिनियम के भन्छ होला भन? लेखला रियाक्सन लेख। MnO2 प्लस एल्युमिनियम के भन्छ होला? MnO2 प्लस एल्युमिनियम के भन्छ होला भन? MnO2 प्लस एल्युमिनियम के भन्छ थाहा छ? Mn प्लस Al2O3। बुझिरहेछौ? त्यस्तै हेर Fe2O3 प्लस एल्युमिनियम के भन्छ थाहा छ? Fe प्लस Al2O3। र यो यहाँबाट जुन हामीले पाउने जुन मेटल हुन्छ नि, यो मेटलहरु प्योर कि इम्प्योर भन? यो बनेको मेटल भनेको प्योर कि इम्प्योर भन फटाफट भन? यो जुन बनेको मेटल छ नि प्योर कि इम्प्योर भन? इम्प्योर। जसलाई हामी के गर्छौं? प्युरिफिकेसन प्रोसेसबाट के गर्छौं? प्योर मेटल बनाउने हो। एन्ड प्युरिफिकेसन इज द लास्ट स्टेप अफ के भन? मेटलर्जी। प्युरिफिकेसन इज द लास्ट स्टेप अफ के भन? मेटलर्जी। बुझिरहेछौ? ल आउँछ यो जुन छ नि हाम्रो Al2O3 एल्युमिना भन्छ। Al2O3 लाई हैन, यो Al2O3 प्लस क्रोमियम, Al2O3 प्लस क्रोमियम, Al प्लस Cr2O3। दिस इज नट थर्माइट रियाक्सन है। दिस इज नट थर्माइट रियाक्सन। यो चाहिँ थर्माइट रियाक्सन हैन। दिस इज नट थर्माइट रियाक्सन। ल भन थर्माइट रियाक्सनमा के हुनु पर्यो भन? ल न थर्माइट रियाक्सनमा हैन, ध्यान दिनु है। दिस इज नट थर्माइट रियाक्सन। थर्माइट रियाक्सनमा के चाहियो हामीलाई? एल्युमिनियम चाहियो के। यस, Al एज रिड्युसिङ एजेन्ट। तर यसको यो रिभर्स छ नि, यो चाहिँ
ल भने यो थर्माइट रियाक्सन हो किन भन दिस इज थर्माइट रियाक्सन दिस इज थर्माइट दिस इज के भन थर्माइट रियाक्सन बुझ्यो मैले के भन्न खोजिरहेको छु ल तेस्रो नम्बर भनेको अटो रिडक्सन भनेको सेल्फ रिडक्सन तेस्रो भनेको अटो रिडक्सन भन अथवा के भन सेल्फ रिडक्सन भन अटो रिडक्सन और सेल्फ रिडक्सन ल भने यो कुन मेटलको लागि गरिन्छ भन कुनको लागि गरिन्छ भन 4 कपरको लागि गरिन्छ लेडको लागि गरिन्छ एचजी को लागि गरिन्छ यो थर्माइट प्रोसेसमा मैले म डिटेलमा गएको छैन के यति भए चाहिँ पुग्छ कि हाम्रो मेडिकलको लागि कसैलाई डिटेल पढ्नु मलाई म डिटेलमा पनि पढाइदिउँला हैन त्यो खासै म चाहिँ डिटेलमा गइन के बिएओटी किन युज गर्नुपर्छ त्यो डिटेलमा गयो भने धेरै टाइम लाग्छ के कसैलाई पढ्नु मलाई म बरु डिटेलमा भनिदिउँला पछि भनिदिउँला है ठीक छ यति गरेको दिस इज मोर देन सफिसिएन्ट के जति मैले गर्दैछु छु नि दिस इज मोर देन सफिसिएन्ट सुन सो यो अटो रिडक्सन यो सबसे रिडक्सनमा सबसे इम्पोर्टेन्ट यही हो अटो रिडक्सन के भन्नु त अटो रिडक्सन अटो रिडक्सन मतलब अटो रिडक्सन कसको लागि गरिन्छ भने त कपरको लागि गरिन्छ लेडको लागि गरिन्छ एचजी को लागि गरिन्छ है अटो रिडक्सन मतलब यहाँ के हुन्छ थाहा छ नो एक्सटर्नल रिड्युसिङ एजेन्ट रिक्वायर्ड के भन त नो एक्सटर्नल रिड्युसिङ एजेन्ट रिक्वायर्ड नो एक्सटर्नल रिड्युसिङ एजेन्ट के भन रिक्वायर्ड र यसको चाहिँ हाम्रो चाहिँ प्रोसेस के हुन्छ त भन्दाखेरि यसमा के हुन्छ रोस्टेड प्लस अनरोस्टेड रोस्टेड प्लस अनरोस्टेड ओरलाई हैन हिट गर्छ अनि के भन्छ थाहा छ मेटल बन्छ प्लस SO2 बन्छ दिस इज द की पोइन्ट यो अटो रिडक्सनको की पोइन्ट यही हो ओर रोस्टेड ओर प्लस अनरोस्टेड ओर ध्यान सुन है एउटा एक्जाम्पल लिइरहेको छु लेट्स सपोज हामीसँग के छ भन्दाखेरि कुनै मेटलको सल्फाइड छ है त्यसलाई मैले के गरे अक्सिजनको प्रेजेन्समा मैले के गरे हिट गरे मतलब दिस प्रोसेस इज नोन एज रोस्टिङ प्रोसेस अनि त्यो ओर केमा कन्भर्ट भयो मेटल अक्साइडमा अनि एकछिनपछि मैले के गरिदिएँ त्यो एयर मतलब अक्सिजन मैले हटाइदिएँ त्यो सिस्टमबाट मैले अक्सिजन हटाइदिएँ मतलब रोस्टिङ प्रोसेस के गरिदिएँ बन्द गरिदिएँ सबै ओर त मेटल अक्साइडमा कन्भर्ट भएको थिएन नि त केही ओर चाहिँ कन्भर्ट भएको थियो केही ओर भनेको सल्फाइडकै फर्ममा थियो के सो त्यसैलाई हामी के भन्छौँ यहाँ हेर त्यसैलाई हामी के भनिरहेको छौँ भन्दाखेरि रोस्टेड र अनरोस्टेड ओरलाई तिमी हिट गर केमा कन्भर्ट हुन्छ भने मेटल प्लस SO2 मा कन्भर्ट हुन्छ फेरि भनौँ त केमा कन्भर्ट हुन्छ भने मेटल प्लस SO2 मा दिस इज द की पोइन्ट यो रिडक्सनको हैन दिस इज द की पोइन्ट रोस्टेड प्लस अनरोस्टेड फेरि भन रोस्टेड प्लस अनरोस्टेड केमा कन्भर्ट हुन्छ भने मेटल प्लस SO2 रोस्टेड प्लस अनरोस्टेड केमा कन्भर्ट हुन्छ भने मेटल प्लस SO2 त्यसरी हेर है यहाँ हेर कसरी हुन्छ ध्यान दे सुन्न सबैजना सुन है जो मेटल सल्फाइड हो यसलाई मैले के गरे अक्सिजनको प्रेजेन्समा मैले के गरे हिट गरे MO प्लस SO2 त्यसपछि मैले के गरे ध्यान सुन है त्यसपछि मैले के गरे भन्दाखेरि यो जुन कन्डिसन छ नि यो कन्डिसनलाई मैले के गरे विथड्र गरिदिए यो कन्डिसनलाई मैले विथड्र गरिसकेपछि हैन यो कन्डिसनलाई मैले विथड्र गरिसकेपछि हैन सबै मेटल सल्फाइड MO मा कन्भर्ट भएको थिएन केही मेटल सल्फाइड के फर्ममा थियो के सो दिस इज मेटल अक्साइड which is roasted and this is metal sulfide which is unroasted so यो के थाहा छ रोस्टेड हो यो के भन्छ रोस्टेड हो र यो के भन्छ अनरोस्टेड हो रोस्टेड प्लस अनरोस्टेड लाई हिट गर्यो भने के भन्छ थाहा छ मेटल प्लस SO2 यो चाहिँ हामीले बुझ्नु पर्छ है जस्तो कि एक्जाम्पल लिउँ है PBS प्लस O2 लाई मैले के गरे हिट गरे केमा कन्भर्ट भयो भने PbO plus SO2 this is roasting process यो के हो त this is the roasting process and this is the roasted ore तर यो सबै PBS भनेको PbO मा कन्भर्ट भएको छैन मैले के गरे यो जुन सिस्टम छ नि यो सिस्टमलाई मैले के गरे विथड्र गर्दिए
ठ्याक्क विथड्र गरिस एकछिन, जस्तो कि 1000 ग्राम थियो हैन हामीसँग पीबीएस, 500 ग्राम चाहिँ कन्भर्ट भयो र 500 ग्राम अझ हुन लागेको थियो कि मैले यो सिस्टम के गर्दै विथड्र गर्दै। सो यो सिस्टम मैले विथड्र गरिसकेपछि बाँकी भएको पीबीएस पीबीओ मा कन्भर्ट हुन सकेन, सो व्हिच इज नोन एज अनरोस्टेड। सो अब के गर्ने थाहा छ, यो पीबीओ भनेको रोस्टेड हो हैन, पीबीओ रोस्टेड हो र बाँकी भनेको पीबीएस भनेको अनरोस्टेड हो के। सो यो रोस्टेड प्लस अनरोस्टेड, फेरि भन्नु त, यो रोस्टेड हैन, यो रोस्टेड पीबीओ रोस्टेड प्लस पीबीएस भनेको अनरोस्टेड, रोस्टेड अनरोस्टेड हैन, यो रोस्टेड भयो, यो अनरोस्टेड भयो। दिस इज रोस्टेड एन्ड दिस इज अनरोस्टेड लाई मैले के गरे, हिट गरे। ल भने मैले हिट गर्दाखेरि केमा कन्भर्ट हुन्छ भने पीबी प्लस SO2 मा। र यहाँ चाहिँ हैन जुन तिमीले मेटल पायो नि हैन, एकचोटी हेर त, यहाँ जुन तिमीले मेटल छौ नि, के हामीले कतै बाहिरबाट रिड्युसिङ एजेन्ट युज गरेका छ र छैन नि। त्यही भएर यस्तो रिडक्सन हामी के भन्छौँ, सेल्फ यस्तोलाई हामी के भन्छौँ भने सेल्फ रिडक्सन। के भन्छौँ भने सेल्फ रिडक्सन। यस्तोलाई हामी के भन्छौँ, अटो रिडक्सन। अब सुन, एकचोटि म हैन तिमीलाई ग्यालेना ओर जुन छ नि पीबीएस, ग्यालेना ओरको पुरै के अरे प्रोसेस बताइदिरहेको छु, मेटलर्जिकल प्रोसेस। सो एकचोटि हेर, हामी के स्टेप गर्छौँ, कसरी के अरे मेटल एक्सट्र्याक्ट गर्ने हो। यदि हामीले कुनै एउटा ओर दिएको छ भने त्यो ओरबाट हामीले चाहिँ कसरी मेटल एक्सट्र्याक्ट गर्ने हो, सुरुबाट अन्तिमसम्मको प्रोसेस भनिदिरहेको छु। एन्ड आई एम गोइङ टु ग्यालेना। ल भने ग्यालेना भनेको के थाहा छ, पीबीएस, यो ओर छ है, दिस इज ग्यालेना ओर। सुन, ल भने पहिला हामी के गर्छौँ भने त, ओरको फर्स्ट स्टेप के हो भने, यो क्रसिङहरु गरिसक्यौँ, यो क्रसिङ हामीले गरिसक्यौँ हैन। क्रसिङ खासै त्यसै इम्पोर्टेन्ट पनि हैन। ल क्रसिङ गर्यौँ, क्रसिङ पछिको इम्पोर्टेन्ट के हो भने कन्सन्ट्रेसन। के हो भने त कन्सन्ट्रेसन। ल भने यो सल्फाइड ओर, पीबीएस भनेको सल्फाइड ओर हो। कन्सन्ट्रेसनका धेरै मेथडहरु थिए, जसमध्ये हामी कुन मेथड एप्लाई गर्ने भने फ्रोथ फ्लोटेसन। फ्रोथ फ्लोटेसन। ल भने के भन्छ भने त, यो पीबीएस केमा कन्भर्ट हुन्छ भने, यो पीबीएस केमा कन्भर्ट हुन्छ, पीबीएस मै रहने हो, पीबीएस मै रहने हो। अब यस्तोलाई हामी के भन्छौँ, दिस इज कन्सन्ट्रेटेड ओर। यस्तोलाई के भन्छ भने दिस इज कन्सन्ट्रेटेड ओर। अब मलाई भने यो सल्फाइड हो, के गर्ने, क्याल्सिनेसन गर्ने कि रोस्टिङ गर्ने भने, सल्फाइड भनेपछि क्याल्सिनेसन कि रोस्टिङ भने, नाउ रोस्टिङ। तासा हाइड्रेटेड र कार्बोनेट भएको भए हामी के गर्थ्यौँ, क्याल्सिनेसन गर्थ्यौँ। यहाँ के गर्ने भने रोस्टिङ गर्ने हो, अक्सिजन हिट गर, अक्सिजन हिट गर भनेपछि रोस्टिङ। ल रोस्टिङबाट हामीले के पाउने भने त, फटाफट भन, रोस्टिङ गरिसकेपछि के पाउने भने पीबीओ प्लस SO2 हो। के पाउने भने त, पीबीओ प्लस SO2, पीबीओ प्लस के भने SO2। ठीक छ। अब मैले यो जुन पीबीओ छ नि, यसलाई मैले के गरे भन्दाखेरि कार्बनसँग के गरे, हिट गरे। दिस इज नोन एज कार्बन रिडक्सन। कार्बन रिडक्सन के पाउँछु भने त, पीबी प्लस सीओ। के पाउँछु भने त, पीबी प्लस सीओ। अब थाहा छ यो लिडलाई त के गर्न मिल्छ, सेल्फ रिडक्सन पनि गर्न मिल्छ। के गर्न मिल्छ भने सेल्फ रिडक्सन। ल सेल्फ रिडक्सनमा हामी के गर्छौँ भने त, सेल्फ रिडक्सनमा के गर्छौँ, रोस्टेड ओर र अनरोस्टेड ओर पीबीएस को प्रेजेन्समा के गर्छौँ, हिट गर्छौँ। रोस्टेड प्लस अनरोस्टेड हैन, के भन्छ भने पीबी प्लस SO2 भन्छ। पीबी प्लस, यस भेरी गुड पूजा, पीबी प्लस SO2। यसलाई हामी के भन्छौँ, सेल्फ रिडक्सन। दिस इज नोन एज सेल्फ रिडक्सन। र यो भनेको हैन, यो भनेको इम्पोर्टेन्ट हो, यो प्रिफरेबल हो कि, यो प्रिफरेबल हो, किनभने यहाँ चाहिँ हामीले बाहिरबाट रिड्युसिङ एजेन्ट लिनु परेन। अब यहाँबाट पनि के आयो, मेटल आयो, यहाँबाट पनि के आयो, मेटल आयो। यो मेटल हामी के गरिदिन्छौँ, प्युरिफिकेसन प्रोसेसमा लाने हो, लिक्वेसन प्युरिफिकेसन प्रोसेस गर्छौँ र हामीले के पाउने थाहा छ, प्योर मेटल। ल भन, प्योर मेटल। ल भन त, यो बुझेन फटाफट भन, दिस इज द पुरा मेटलर्जिकल प्रोसेस फर ग्यालेना ओर। यो चाहिँ ग्यालेना ओरको के थाहा छ, पुरै मेटलर्जिकल प्रोसेस हो। फेरि सुन, पहिला हामी के गर्छौँ, यो पीबीएसलाई के गर्छौँ, कन्सन्ट्रेसन गर्छौँ, कन्सन्ट्रेसन बाई फ्रोथ फ्लोटेसन प्रोसेस।
सो त्यसपछि हामी के पाउने हो कन्सन्ट्रेटेड ओर पाउने हो त्यसपछि हामी के गर्छौं रोस्टिङ गर्छौं रोस्टिङ गरेर के पाउने हो मेटल अक्साइड पाउने हो त्यसपछि यो मेटल अक्साइडलाई दुईटा प्रोसेसबाट रिडक्सन गर्न मिल्छ कार्बन हिट गर व्हिच इज नोन एज कार्बन रिडक्सन अर्को भनेको रोस्टेड प्लस अनरोस्टेड रोस्टेड प्लस अनरोस्टेड हिट गर व्हिच इज नोन एज सेल्फ रिडक्सन र यहाँबाट पनि हामी के पाउने हो Pb प्लस SO2 पाउने हो ल भने यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट आउँछ न यो सेल्फ रिडक्सनकै एउटा स्पेशल टर्म हुन्छ यो सेल्फ रिडक्सनमा हैन एउटा स्पेशल टर्म हुन्छ जसको नाम हो बेसिमेराइजेसन सुनेको छौ बेसिमेराइजेसन यो सेल्फ रिडक्सनकै एउटा स्पेशल टर्म हो बेसिमेराइजेसन जुन चाहिँ हामी कपरको मेटलर्जीमा युज गर्छौं के को मेटलर्जी भन त कपरको मेटलर्जीमा के गर्छौं युज गर्छौं बेसिमेराइजेसन बेसिमेराइजेसन सुन बेसिमेराइजेसन ल भन so during extraction of copper लेख त during extraction of copper from copper pyrite लेख त during extraction of copper from copper pyrite फेरि भन during extraction of copper हैन during extraction of copper from copper pyrite लेख त during extraction of copper from के भन त from CuFeS2 copper pyrite during extraction of copper from copper pyrite बेसिमेराइजेसन प्रोसेस भनेको सेल्फ रिडक्सन हो this is a self reduction process ल भन कपर म्याट यो कपर म्याट छ नि कपर म्याट व्हाट इज कपर म्याट भन त कपर म्याट भनेको Cu2S plus FeS फेरि भन त Cu2S plus FeS लाई हामी के गर्छौं रियाक्सन गर्छौं केसँग थाहा छ O2 sand हिट गर्छौं र के पाउने थाहा छ कपर पाउने हो कपर प्लस SO2 ग्यास र यो कपर भनेको कस्तो कपर थाहा छ ब्लिस्टर कपर यो कपर कस्तो कपर भन त ब्लिस्टर कपर यो कपर कस्तो कपर भन त ब्लिस्टर कपर थाहा छ यो ब्लिस्टर appear on the surface of copper blister थाहा छ नि blister appear on the surface of copper due to evolution of SO2 gas very good रुबिन कार्कीले ठीक लेखिरहेछ blister appear on the surface of copper due to evolution of SO2 gas थाहा छ यो चाहिँ के रे कस्तो हुन्छ भन्दाखेरि ब्लिस्टर कपर भनेपछि यो पहिला मेल्ट फर्ममा पाइन्छ हैन मेल्ट फर्ममा हुन्छ हैन कपर त्यसपछि के हुन्छ यो सोलिडिफाई हुन्छ के अनि त्यो बेला के हुन्छ भन्दाखेरि यो कपर जुन मेल्ट फर्ममा पाइन्छ हैन त्यो पछि चाहिँ के हुन्छ सोलिडिफाई हुन्छ र त्यही बेला के हुन्छ SO2 ग्यास हैन एस्केप गर्छ के र के हुन्छ त ब्लिस्टर appear ब्लिस्टर भनेको के भने ब्लिस्टरलाई कसरी भन्ने भन त इंग्लिशमा कसरी भन्छ होला ब्लिस्टरलाई इंग्लिशमा के भन्छ होला ब्लिस्टर appear on the surface of copper due to evolution of SO2 gas र यो जुन कपर हामी पाउँछौं नि यो कपर भनेको पहिला मेल्ट फर्ममा हुन्छ र पछि के हुन्छ सोलिडिफाई हुन्छ के सो यो बेसिमेराइजेसन प्रोसेस भनेको सेल्फ रिडक्सन हो कपर म्याट Cu2S plus FeS लाई हामी के गर्छौं O2 sand heat के भन्छ भन्दा O2 sand heat ल पोर्स जस्तो यस ब्लिस्टर भनेको टाइप अफ पोर्स जस्तो है सो लेर के हुन्छ त हेर यहाँ रियाक्सन्स हेर है रियाक्सन्स हेर Cu2S plus FeS oxygen sand heat copper plus SO2 यहाँ चाहिँ स्यान्डको काम के हो थाहा छ यहाँ चाहिँ स्यान्डको काम के हो भन्दाखेरि स्यान्ड एक्ट एज अ फ्लक्स ल स्यान्डको काम के हो भन त फ्लक्सको काम हो के ल भन यहाँ चाहिँ स्यान्डको काम के हो भन फ्लक्सको काम हो यहाँ चाहिँ रियाक्सन के हुन्छ भन्दाखेरि जुन FeS छ नि त्यो चाहिँ O2 सँग रियाक्सन गर्छ
र के बनाउँछ FeO प्लस SO2 बनाउँछ त्यसपछि यो FeO हैन SiO2 which is sand flux हो यो SiO2 flux हो र यसले के बनाउँछ FeSiO3 बनाउँछ which is slag यसलाई के भन्छौं ferrous silicate भन्छौं this is known as ferrous silicate slag बन्यो यस ल नेक्स्ट लेखा त नेक्स्ट लेखा रिडक्सन बाइ मेटल डिस्प्लेसमेन्ट लेखा त रिडक्सन बाइ के भन मेटल डिस्प्लेसमेन्ट नेक्स्ट लेखा रिडक्सन बाइ के भन मेटल डिस्प्लेसमेन्ट जस्तो कि एक्वस कपर सल्फेट भयो यसलाई मैले के गरे एउटा मेटलसँग रिएक्सन गरे कपर प्लस FeSO4 so reduction by के भन मेटल सल्फेट सरी रिडक्सन बाइ मेटल डिस्प्लेसमेन्ट के भन त रिडक्सन बाइ के भन मेटल डिस्प्लेसमेन्ट अब सुन TiCl4 भयो दिस इज TiCl4 लाई म्याग्नेशियम सँग रिएक्सन गर TiCl4 म्याग्नेशियम सँग रिएक्सन गर के भन्छ थाहा छ Ti टाइटेनियम प्लस MgCl2 सो यो Mg ले के गर्यो Ti लाई डिस्प्लेस गर्यो के र यो प्रोसेसलाई के भन्छौं क्रोल प्रोसेस दिस प्रोसेस इज नोन एज के भन क्रोल प्रोसेस यो प्रोसेसलाई के भन्छ भन त क्रोल प्रोसेस फेरि भन यो प्रोसेसलाई के भन्ने भन क्रोल प्रोसेस त्यस्तै तिमीले पढायो होला याद गर साइनाइड प्रोसेस पढ्ने बेलामा याद गर त KAgCN2 याद गर त KAgCN2 मा हामीले डिस्प्लेस गरा थियौं के लिएर भन त याद गर त के लिएर भन त जिंक लिएर याद छ नि यो त यादै भइसक्यो होला Ag प्लस के बनाइदिए थाहा छ जिंक CN होल कति भन जिंक CN होल 4 र अगाडि के हुनु पर्यो K2 हुनु पर्यो बुझिराछौ भने यस गरिहाल फटाफट यति हो यसमा याद गर्ने सो दिस इज एक्चुअली रिडक्सन बाइ के भन त मेटल डिस्प्लेसमेन्ट फेरि भन दिस इज एक्चुअली रिडक्सन बाइ के भन मेटल डिस्प्लेसमेन्ट रिडक्सन बाइ के भन त मेटल डिस्प्लेसमेन्ट अब लेखा पाँचौं नम्बरमा रिडक्सन बाइ हाइड्रोजन के भन्न त हाइड्रोजन रिडक्सन बाइ हाइड्रोजन थाहा छ यो रिडक्सन प्रोसेस हामी धेरै खासै युज गर्दैनौं जेनरली नट युज हैन जेनरली नट युज किन भन त यो रिडक्सन बाइ हाइड्रोजन प्रोसेस हामी जेनरली किन युज गर्दैनौं generally not used because metal hydride form at high temperature के भन्छ थाहा छ मेटल हाइड्राइड भनिदिन्छ के र यसको की रिएक्सन के हो र मेटल अक्साइड प्लस H2 हिट गर्यो भने के भन्छ मेटल प्लस H2 हो र यो बनेको मेटल फेरि हाइड्रोजनसँग रिएक्सन गरेर के बनाइदिन्छ मेटल हाइड्राइड त्यही भएर यो प्रोसेस हामी खासै युज गर्दैनौं 6 नम्बरमा हैन 6 नम्बरमा इलेक्ट्रोलाइटिक रिडक्सन 6 नम्बरमा के भन त इलेक्ट्रोलाइटिक रिडक्सन ल भन यो इलेक्ट्रोलाइटिक रिडक्सन भनेको कुन मेटलको लागि गरिन्छ भने हाइली इलेक्ट्रोपोजिटिभ मेटलको लागि गरिन्छ हाइली इलेक्ट्रोपोजिटिभ मेटलको लागि गरिन्छ हाइली इलेक्ट्रोपोजिटिभ मेटलको लागि गरिन्छ जस्तो कि S ब्लकको लागि गरिन्छ प्लस एल्युमिनियमको लागि गरिन्छ कसको लागि गरिन्छ भने त S ब्लक प्लस के भन एल्युमिनियम र यहाँ चाहिँ हामी के लिन्छ थाहा छ फ्युज्ड सल्ट यहाँ के लिन्छ थाहा छ यहाँ चाहिँ इलेक्ट्रोलाइटिक रिएक्सन गर्दाखेरि हामी के लिन्छौं फ्युज्ड सल्टको हामी के गर्छौं इलेक्ट्रोलाइसिस गर्छौं along with some substance सेरा यहाँ के हुन्छ थाहा छ यो प्रोसेसमा के हुन्छ फ्युज्ड सल्ट इलेक्ट्रोलाइसिस के हुन्छ भने फ्युज्ड सल्ट इलेक्ट्रोलाइसिस हैन along with substance र सब्स्टेन्सको काम के हो थाहा छ सब्स्टेन्सको काम के भन्दाखेरि डिक्रिज मेल्टिङ पोइन्ट एन्ड इन्क्रिज कन्डक्टिभिटी
डिक्रिज मेल्टिङ पोइन्ट एन्ड इन्क्रिज के भन कन्डक्टिभिटी। एउटा डाउन सेल प्रोसेस हेर त, मैले अस्ति पनि यो कुरो भनिसकेको थिएँ। डाउन सेल प्रोसेस ल सुन, मैले के गरेँ भन्दाखेरि फ्युज्ड NaCl लिए है। फ्युज्ड NaCl लाई फ्युज गर्नलाई कति टेम्परेचर चाहिन्छ भने NaCl लाई फ्युज गर्नलाई कति टेम्परेचर चाहिन्छ भने त NaCl लाई फ्युज मेल्ट गर्नलाई NaCl लाई फ्युज्ड NaCl भनेको मेल्टेड NaCl कति टेम्परेचर चाहिन्छ भने 800 डिग्री सेल्सियस टेम्परेचर चाहिन्छ। यो Na प्लस मा प्लस Cl माइनस मा कन्भर्ट भयो। अब हामी के गर्न खोजिरहेका छौँ, इलेक्ट्रोलाइसिस गर्न खोजिरहेका छौँ। मैले इलेक्ट्रोन गेन गर्यो, Na मा कन्भर्ट भयो। यहाँबाट के हुन्छ, इलेक्ट्रोन लुज गर्यो, हाफ Cl2 प्लस के भने इलेक्ट्रोन। अब हाम्रो टेम्परेचर कति छ, 800 डिग्री सेल्सियस टेम्परेचर। त्यो टेम्परेचरमा यो बनेको सोडियम के हुन्छ भने भेपराइज हुन्छ। किनभने NaCl लाई फ्युज गर्नलाई मेल्ट गर्नलाई टेम्परेचर कति चाहिन्छ, 800। सो यहाँबाट बनेको सोडियम के हुन्छ भने त, बनेको सोडियम के हुन्छ भने भेपराइज। बनेको सोडियम के हुन्छ भने भेपराइज हुन्छ। त्यही भएर हामी के युज गर्छौँ थाहा छ, CaCl2 प्लस KF। CaCl2 प्लस KF हामी युज गर्छौँ। के युज गर्छौँ भने त CaCl2 प्लस KF, जसले के गर्छ भने त मेल्टिङ पोइन्ट अफ NaCl डिक्रिज गर्छ एन्ड इन्क्रिज कन्डक्टिभिटी। के भन त कन्डक्टिभिटी। यो कुरो मैले पहिला पनि चर्चा गरिसकेको छु, याद छ होला तिमीलाई, याद गर त। यो कुरो मैले पहिला पनि चर्चा गरिसकेको छु, याद गर। यो कुरा मैले पहिला पनि चर्चा गरिसकेको छु। अब सुन, एउटा हुन्छ तिमीले पढ्या होला, हल हेराल्ड, नामै यस्तै हो, इलेक्ट्रोलाइटिक रिडक्सन पढाछौ? हल हेराल्ड इलेक्ट्रोलाइटिक रिडक्सन, जो चाहिँ AL को लागि गरिन्छ। AL को लागि गरिन्छ। फ्रम के भन त Al to O3, फ्रम के भन Al to O3। अब सुन, यो चाहिँ इम्पोर्टेन्ट छ है। फ्युजन टेम्परेचर, वाट डु मिन फ्युजन टेम्परेचर? मेल्ट गर्नलाई चाहिने टेम्परेचर थाहा छ। फ्युजन टेम्परेचर अफ Al to O3, फ्युजन टेम्परेचर अफ Al to O3 इज कति हो न त? भेरी हाई, इज भेरी हाई भनेको 2050 डिग्री सेल्सियस टेम्परेचर। कति भन त 2050 डिग्री सेल्सियस। that is greater than boiling point of AL, which is 1050। अब सुन है, यो फ्युजन टेम्परेचर, यो Al to O3 लाई हैन मेल्ट गर्नु पर्यो भने हामीले टेम्परेचर कति जान्छ, 2050 डिग्री सेल्सियस, which is greater than the boiling point of AL। अब सुन, तिमीले Al to O3 को इलेक्ट्रोलाइसिस गर्यो भने Al plus 3 प्लस के भन त Al plus 3 प्लस 3O minus 2, यहाँबाट जुन AL आउँछ नि, यो AL, यहाँबाट जुन AL आउँछ नि, यो AL के भइदिन्छ, भेपोराइज भइदिन्छ के। AL के भइदिन्छ भने भेपोराइज। त्यही भएर यहाँ हामी के युज गर्छौँ भन त, क्रायोलाइट भनेको Na3AlF6 र के युज गर्छौँ, फ्लोरोस्पार युज गर्छौँ हैन, CaF2। दे आर द न्यूट्रल फ्लक्स। यो के भन्छ त न्यूट्रल फ्लक्स हो, दे आर द न्यूट्रल फ्लक्स। जसले के गर्छ थाहा छ, जसले के गर्छ भन्दाखेरि मेल्टिङ पोइन्ट अफ Al to O3 लाई डिक्रिज गरेर कहाँ लगिदिन्छ भने 850 सम्म ल्याइदिन्छ के। जसले मेल्टिङ पोइन्ट अफ Al to O3 लाई कहाँ डिक्रिज गरेर कहाँसम्म लगिदिन्छ भने 850 सम्म लगिदिन्छ के। अनि हामीलाई के थाहा छ भन्दाखेरि बोइलिङ पोइन्ट अफ AL भनेको 1050 हो के। बोइलिङ पोइन्ट अफ AL भनेको कति हो भन त 1050। बोइलिङ पोइन्ट अफ AL भनेको कति हो भन त 1050।
क्रायोलाइट भनेको Na3Al F6 फेरि भन त क्रायोलाइट भनेको Na3Al F6 हैन ल फ्लोरोस्पार भनेको CaF2 क्रायोलाइट भनेको Na3Al F6 र फ्लोरोस्पार भनेको CaF2 यो दुईटै भनेको न्यूट्रल फ्लक्स हो जसले के गर्छ मेल्टिङ पोइन्ट अफ Al2O3 के गर्छ डिक्रिज गर्छ के मेल्टिङ पोइन्ट अफ Al2O3 के गर्छ डिक्रिज गर्छ र इन्क्रिजेस कन्डक्टिभिटी सो दिस इज अल अबाउट रिडक्सन प्रोसेसको बारेमा दिस इज अल अबाउट के भन रिडक्सन प्रोसेसको बारेमा अब हामी यो रिडक्सन प्रोसेसबाट जुन हामीले मेटल पायौं नि यो मेटल भनेको स्टिल इम्प्योर हो अब हामी के गर्छौं यो मेटललाई के गर्छौं प्योर गर्छौं एन्ड द्याट प्रोसेस इज नोन एज के भन प्युरिफिकेसन त्यो प्रोसेसलाई हामी के भन्छौं भन त प्युरिफिकेसन सो दिस इज द लास्ट स्टेप अफ मेटलर्जी यो लास्ट स्टेप अफ मेटलर्जी भनेको प्युरिफिकेसन के भन त प्युरिफिकेसन ल भने प्युरिफिकेसनको अर्को नाम के भन त व्हाट इज द अनदर नेम अफ प्युरिफिकेसन भन प्युरिफिकेसनको अर्को नाम के हो थाहा छ रिफाइनिङ पनि भन्छ रिफाइनिङ यस प्युरिफिकेसन भनेको रिफाइनिङ अफ मेटल प्युरिफिकेसन भनेको रिफाइनिङ अफ मेटल मलाई भन यो प्युरिफिकेसन प्रोसेस र कन्सन्ट्रेसनमा के चाहिँ फरक छ भन त यो प्युरिफिकेसन भनेको हामीले चाहिँ इम्प्युरिटिज हटाउने हो कन्सन्ट्रेसनमा पनि के गर्ने इम्प्युरिटिज हटाउने सो दुईटैमा के फरक छ त व्हाट इज द डिफरेन्स बिट्विन कन्सन्ट्रेसन एन्ड प्युरिफिकेसन रिफाइनिङ र कन्सन्ट्रेसनमा के चाहिँ फरक छ भन व्हाट इज द डिफरेन्स बिट्विन कन्सन्ट्रेसन एन्ड रिफाइनिङ थाहा छ कसैलाई थाहा छ त्यो कन्सन्ट्रेसन हुन्छ नि यस मनिराज ठिक भन्यो थाहा छ ओरबाट जुन निकाल्छौँ नि ओरबाट हामीले इम्प्युरिटी निकाल्ने के भन्छौँ कन्सन्ट्रेसन भन्छौँ प्युरिफिकेसन भनेको मेटलबाट निकाल्ने यो मेटलबाट निकाल्नेलाई हामी के भन्छौँ प्युरिफिकेसन भन्छौँ मेटलबाट निकाल्नु पर्यो भने प्युरिफिकेसन हो ओरबाट निकाल्नेलाई हामी के भन्छौँ यस ईश्वर यस सबले मिलायो सबले भेरी गुड एक्सलेन्ट सर सो यो मेटल बन्यो मेटल आफ्टर रिडक्सन हामीले के पायौँ मेटल which is still के त इम्प्योर जसलाई हामीले मेटल प्योरमा कन्भर्ट गर्नु पर्यो मतलब रिमुभल अफ इम्प्युरिटी from metal is known as refining or purification removal of impurity from metal from ore भनेपछि के हुन्छ कन्सन्ट्रेसन हुन्छ है from ore भनेपछि कन्सन्ट्रेसन from metal भनेपछि प्युरिफिकेसन न यसको की पोइन्ट के हो यो प्युरिफिकेसनको हैन की पोइन्ट के हो थाहा छ कसरी प्युरिफाई गर्ने भन त यो मेटल जुन मेटल बन्यो नि हामीले मेटल जुन पायौं नि मेटलमा त इम्प्युरिटी छ सो कसरी हामी चाहिँ यो प्युरिफाई गर्ने हो के को बेसिसमा भन त अन द बेसिस अफ के भन फटाफट भन अन द बेसिस अफ डिफरेन्स इन प्रोपर्टी अन द बेसिस अफ difference in property on the basis of difference in property of metal and impurity and के भन त impurity ध्यान दिएर सुन है मेरो कुरो on the basis of difference in property of metal and impurity थाहा छ मेटल र के रे इम्प्युरिटी को प्रोपर्टिज मा जुन डिफरेन्ट हुन्छ जस्तो कि हामीले चाहिँ लेट्स सपोज एउटा मेटल पायौं त्यो मेटलको के छ लो मेल्टिङ पोइन्ट र त्योसँग एसोसिएटेड इम्प्युरिटीको हैन मेल्टिङ पोइन्ट के छ भने हाई छ भने हामीले चाहिँ कुन प्रोसेस प्युरिफिकेसन कुन प्रोसेस एप्लाई गर्ने भने लिक्वेसन के एप्लाई गर्ने भने लिक्वेसन हो त्यही सब हामी गर्नेवाला छौं के सो मलाई भन प्युरिफिकेसन गर्को नाम के फटाफट भन प्युरिफिकेसन गर्को नाम के भन रिफाइनिङ अफ मेटल के भन त प्युरिफिकेसन भनेको रिफाइनिङ अफ मेटल प्युरिफिकेसन भनेको removal of impurity from metal लाई हामी के भन्छौं प्युरिफिकेसन भन्छौं and this is done on the basis of difference in property of metal and impurity difference in the property of metal and impurity methods of purification जुन चाहिँ हामीलाई थाहा हुनुपर्छ है methods of purification physical method हुन्छ chemical method हुन्छ इलेक्ट्रो रिफाइनिङ हुन्छ थर्मल डिकम्पोजिसन जसले लेखा त मेथड्स अफ प्युरिफिकेसन मा के हुन्छ हेर मेथड्स अफ प्युरिफिकेसन मा हैन मेथड्स अफ प्युरिफिकेसन मा
फर्स्ट हुन्छ फिजिकल मेथड, सेकेन्ड हुन्छ केमिकल मेथड, केमिकल मेथड, थर्ड हुन्छ इलेक्ट्रो रिफाइनिङ, फोर्थ हुन्छ थर्मल डिकम्पोजिसन, के भन्नु त थर्मल डिकम्पोजिसन, जसलाई हामी के भन्छौँ भेपर फेज रिफाइनिङ पनि भन्छौँ। अब नेक्स्ट क्लासमा हामी के गर्छौँ वन बाई वन डिल गर्दै जान्छौँ र यो फर्स्टमा हामी के पढ्छौँ फिजिकल मेथड हैन। फिजिकल मेथडमा के पर्छ थाहा छ, लिक्वेसन पर्छ, डिस्टिलेसन पर्छ र जोन रिफाइनिङ पर्छ। ल भन फिजिकलमा के पर्छ भन त लिक्वेसन, त्यसपछि के भन त डिस्टिलेसन र अर्को भनेको जोन रिफाइनिङ, जसको बारेमा हामी के गर्छौँ डिटेलमा नेक्स्ट क्लासमा पढ्नेवाला छौँ। प्युरिफिकेसनमा एक क्लास, पूजादास प्युरिफिकेसनमा एक क्लासमा सकिन्छ प्युरिफिकेसन। So tomorrow is the last class of metallurgy. Then we are going to start के भन त, के भन त क्वाड गर्ने, आज क्वाड नगर्ने भोलि गर्ने क्वाड, आज क्वाड नगर्ने भोलि गर्ने क्वाड है। And then we are going to start P block, noble gas. Yes, कसले भन्छ कोर्स सकिन्न भने, को हल्ला गर्ने मान्छे कोर्स सकिन्न भनेर, को रे डेसिमेराइजेसन वाला देखाइसियोस् न। को रे कोर्स सकिन्न भन्ने मान्छे को हो? एस ब्लकको कम्पाउन्ड हुन्छ सबै सकिन्छ, अहिले पर्क्यौ न। अरे तिमी सुन न, के अरे यो हाम्रो यो के अरे मेटलर्जीको अब प्युरिफिकेसन गराउँदै मलाई हैन, त्यसपछि 100-150 क्वेसन प्र्याक्टिस गर्छौँ, सब कुरो पुरा मजाले रिभाइज हुन्छ के। 100 देखि लिएर 150 क्वेसन्स हामी के गर्छौँ प्र्याक्टिस गर्छौँ, टक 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 सबै सकिन्छ के, मजाले सकिन्छ है। नीटमा कोर्स डिक्रिज गरे हो र हाम्रोमा त छैन नि है। के डिक्रिज गरे हामीले बुझ्दै बुझिनु यार। सिलेबस अलिअलि कम गरेको छ। निटमा पहिला जस्तो गाह्रो सोध्दैन नि, थाहा छ तिमीलाई? निटमा पहिला जस्तो गाह्रो क्वेसन सोध्दैन नि। अनि यो जुन हामीले जुन मेटलर्जी पनि अहिले यहाँ जुन गर्यौँ नि, यो पनि भनेको मोर देन सफिसियन्ट हो के। सुन न, मेटलर्जीबाट आउने भने एउटा क्वेसन हो, यो कपर म्याटे इज सोधिन्छ के, अनि त्यसको कम्पोजिसन लेखा भने त त्यो याद हुनु पर्यो नि त। अब थाहा छ मैले जति गराइदिएको छु, दिस इज मोर देन सफिसियन्ट। एउटा लेक्चरमा हामी ल। सो भोलि हामी चाहिँ यो क्लासेसलाई एन्ड गरौँ हैन, के अरे भोलि यो मेटलर्जीलाई एन्ड गरौँ, त्यसपछि हामी टन्ने क्वेसन्सहरू प्र्याक्टिस गरौँला बिचमा कुनै दिन, अनि हामी पी ब्लक चाहिँ स्टार्ट गरिहाल्छौँ, हुन्छ नि है? त्यही गरौँ है, भोलि चाहिँ यो सकाइहालौँ, अनि त्यसपछि हामी पी ब्लक स्टार्ट गरिहालौँ। अनि कुनै एक दिन एक्स्ट्रामा हामी चाहिँ के गरौँला भन्दाखेरि यो क्वाड गरौँला हैन, अनि कम्पाउन्ड अफ जुन एस ब्लक छ नि, त्यो पनि म एक्स्ट्रामा गराइदिइहाल्छु के। कम्पाउन्ड अफ एस ब्लक पनि म के गराइदिन्छु एक्स्ट्रामा, दिउँसोतिर गराइदिन्छु। And don't worry, we have lots of time. We have like 1 month, complete 1 month. Still we have complete 1 month of time, and this is much time, right? There times है। सबैलाई बाई बाई, गुड नाइट। तर फेरि भोलि चाहिँ यो सुन है, फेरि भोलि फेरि यो 10 बजे आउने, भोलि 9 बजे नै हुन्छ फेरि।
फेरि भोलि 10 बजे आउला फेरि तिमीहरू 9 बजे नै हुन्छ है फेरि भोलि टाइम। बाई बाई है सबैलाई।